सरकारले गरेको त लकडाउन एकदम राम्रै हो, भले हाम्रो लागि त नराम्रो भयो, किनकि हाम्रो त गाडी रोक्यो, कमाई रोक्यो, सब थोक रोक्यो। लकडाउन त गर्यो गर्यो, तर केही राहत दिएको भए, जस्तो कि 6 महिना 7 महिना चाहिँ लकडाउन भयो, तर राहत चाहिँ एकपल्ट मात्रै 10 केजी चावल, त्यतिले त पुग्दैन नि मान्छेलाई। कतिको परिवारमा 7 जना 8 जना 9 जना 10 जना हुन्छन्, तर 10 केजी चावलले कति दिन? नमस्कार, मेरो नाम रामचन्द्र महतो हो, म सवारी चालक हुँ। मेरो घर चाहिँ विराटनगरतिरमा हो। मेरो चाहिँ 6 जनाको परिवार रहेछ। मेरो बुवा आमा र छोरा, 2 छोरी र बुढी। म 3 पाङ्ग्रे सिटी रिक्सा चालक हजुर। सिटी रिक्सा कुदाउनुभन्दा अगाडि म विदेश गएको थिएँ 7 वर्ष अगाडि। त्यसपछि विदेश जाँदाखेरि विदेशमा 4 महिना 5 महिना जति भयो, त्यहाँ काम नपाएर फेरि मलाई फर्केर घरबाट आउनु पर्यो। घर आएपछि त्यहाँ मलाई कामहरू अब अर्काको अधीनमा बसेर के काम कति गर्नु अर्कै के हुन्छ भनेर आफ्नै गाडी निकालेर आफ्नै जुन पैसा पनि आर्जन हुन्छ आफ्नै लागि जे जति हुन्छ आफ्नै घर सम्पत्तिको सब आउँछ भनेर अनि आफ्नै गाडी लिएँ। त्यसपछि आफ्नै कमाउने सुरु गरेको। लकडाउनले मेरो कमाइ त पुरै रोक्यो रोक्यो, प्लस मैले बचत गरेको जति पनि पैसा थियो 60-70 हजार, त्यो त मैले बसेर सुरुमा चाहिँ लकडाउन सुरुमा भएपछि बसेर त्यो पैसा जे होस् परिवारलाई चलाएँ, त्यो पैसा भयो। त्यो पैसा सिधिसकेपछि त्यसपछि मैले केही दिनको 1.5-2 महिना जति राजमिस्त्रीमा काम गरेँ। त्यहाँ पनि पैसा नपाएर कहिले किचकिच कहिले यो कहिले त्यो, त्यहाँ पनि काम मैले छोडिदिएँ त्यसपछि पैसा नपाएर। लकडाउन अगाडि मेरो कमाइको अवस्था एकदम राम्रो थियो, 1200-2000 जति मेरो प्रत्येक दिनको दैनिकी ज्याला भइहाल्थ्यो। लकडाउनले त दाजु कमाइलाई पुरै असर पारेको, किनकि लकडाउनमा पैसा कमाउनलाई पाइएन, खर्च मान्ने होइन, खर्च त जतिखेर पनि परिवारको लागि, तिमन तरकारीको लागि, रासन पानीको लागि खर्च त जतिखेर पनि आउनु नै पर्थ्यो, तर कमाइ चाहिँ एउटा पनि साधन भएन। त्यतिखेर खानलाई मात्र खाइयो, ऋण कर्जा लिएर त्यो सब अहिले ऋण कर्जामा छ। मलाई चाहिँ 1.5 लाख जति 1-1.5 लाख जति कर्जा लकडाउनमा भएको कर्जा चाहिँ बचेको छ। त्यो पैसा चाहिँ अब त्यस्तै जमिन धितो राखेर त्यसबाट त्यो उठाएको। मेरो घरमा कमाउने भनेको म र मेरो बुढी, ऊ चाहिँ यो गार्मेन्टमा काम गर्छ। लकडाउनमा त उसको पनि कमाइ रोकिरहेको थियो, मेरो पनि रोकिरहेको थियो। दुवैजना घरमा बसेर छोराछोरीको स्याहार सुसार गर्ने अनि परिवारलाई हेर्ने त्यो काम मात्रै भइरहेको थियो। लकडाउनमा मैले राजमिस्त्रीमा त काम गरेँ, प्लस केही दिनको लागि त मैले घर छोडेर पनि अरू अन्तै काम खोज्नलाई जानु परेको थियो, तर काम नपा त्यतिखेर सरकारले कुनै पनि कामैको चल्न दिइरहेको थिएन। त्यतिखेर त्यो पनि काम नपाएर मलाई फर्केर फेरि घरमै आउनु परिरहेको थियो। नगरपालिकाबाट आएको जुन राहत थियो नि, 10 केजी चाहिँ चावल थियो, 1 केजी दाल, 1 लिटर तेल, 1 किलो नुन, यति चाहिँ राहत सरकारबाट पाएको। सरकारबाट मै होइन कि, पाउने जति पनि नगरपालिकाबाट आएको थियो नि उहाँहरूबाट नै एकपल्टमा चाहिँ मात्र पाएको। अहिलेको अवस्था त जे होस् लकडाउन खुलेपछि पैसा कमाउनलाई अलिकति सजिलै छ, सजिलै तरिकाले परिवारहरू पनि चलाउन सकिन्छ, किस्ताहरू पनि अहिले म जे होस् आफ्नो तिरिरहेको छु। तर यो बिचमा आएर भर्खरै आएको जुन अहिलेको बाढी पीडित हो नि, जति पनि मैले जे होस् अलिअलि गरेर त जुन पैसा तिरे यताउति गरेँ, खेतीमा अलिकति जुन लगाइरहेको थिएँ 20-25 हजार, त्यो बाढी पीडितले गर्दाखेरि मेरो धानहरू प्रायः सबै खत्तम भइसकेको रहेछ। धान जति पनि बाली लगाएँ सब डुबिसकेको रहेछ। त्यो डुबिनुको कारण मेरो अहिले फेरि अवस्था पुरै कमजोर भइसकेछ, किनकि मैले त्यो धानले गर्दाखेरि म 1 वर्षसम्मको चाहिँ मलाई जीवन आर्जन गर्नको लागि पुग्थ्यो, तर यो पालि 1 वर्ष के अब फेरि चाहिँ जस्तो थिएँ
पहिला सुरुको लकडाउनको अवस्था फेरि त्यही ठाउँमा चाहिँ फेरि म आइपुगेको रहेछु। अब आउने दिन त अलिकति राम्रै होला भन्ने जस्तो आशा राखिरहेछु, किनकि अब त अहिले लकडाउनमा सब कोभिड 19 सुई पनि प्रायः जसो लागि नै सकेको रहेछ। जे होस् मान्छेको आवत जावत पनि भइरहेछ, त्यो त्यसले हेर्दाखेरि र गर्दाखेरि आफ्नो कमाइको पनि अलिकति आश छ। जस्तो कि एकपल्ट लकडाउन भयो भने साधारण एउटा परिवार 4 वर्ष पछाडि जान सकिन्छ भने दोस्रो पल्ट भयो भने त 8 वर्ष, यदि एउटा परिवार 8 वर्ष पछाडि गयो भने देश कति पिछडिएला, त्यो एउटा आफ्नै सोच्नुपर्ने कुरो हो।